सभा नेतृत्व अनुमति लिंदै अनि यहाँ हाम्रो सेन्ट्रल कमिटी को यूथ को भाइहरु अनि यो नया समष्टि को प्रेसिडेंट वाइस प्रेसिडेंट सेक्रेटरी सबैजनालाई संबोधन गर्दै अनि मेरो परिवार जो चाहिँ जुवार बस्ती बडो तपाईहरुले आज रिपब्लिक डे में एक दिन छुट्टी हुन्छ तपाईहरुले एउटा समय तपाईहरुले निकालिकिन आइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ज्यादा आज बोल्नु म चाहदिन किनभने तपाईहरु सबै जनालाई म सधैँभरि तपाईहरुको गाउँ आउँछु दुःख बिमार हेर्नु यहाँको स्थिति हेर्नु म सधैँभरि आइरहन्छु बिहा बटुलामा पनि आइरहन्छु म तपाईहरुलाई फेरि फेरि पनि म धेरै आउँछु तर यो पालि 31 तारिक चाहिँ मेरो एउटा सानो निवेदन मेरो एउटा रिक्वेस्ट हो हुनु त अब पोलिटिकल पार्टीहरु पोलिटिकल प्रोग्रामहरुमा तपाईहरुलाई त्यति इच्छा लाग्दैन होला मैले जे देख्दैछु मैले यहाँ हाम्रो आमाहरु दिदीहरु बहिनीहरु नानीहरु देख्दैछु पोलिटिक्स में वहाँ को इंट्रेस्ट पनि छैन होला तर त्यो दिन चाहिँ 31 तारीख में एउटै हामीले एउटा जनसभा गर्दै छौ त्यस्तै गरेर फेस पेजहरु पनि गर्ने छ अनि त्यो दिन चाहिँ तपाईहरुले भन्नुभयो अजय नि अजय सर भन्छ कति जनाले अजय भाई भन्छ दाजु भन्छ त्यो दिन चाहिँ हजार जनाको अगाडि मेरो फर्स्ट पहिलो एउटा सम्भाषण राख्ने एउटा मौका पनि हो अनि यहाँ संजोग भाई बोल्यो कस्तो एनर्जी नि कति एनर्जी यहाँ वाइलामा उसको भाषण पनि कति राम्रो यहाँ दिलीप दाजु यहाँ नया नया मेरो जीएनडब्ल्यू को बहिनी समष्टि को प्रेसिडेंट सबले सिक्दै छ म पनि सिक्दै छु अनि यो चाहिँ मेरो इम्तिहान हो 31 मा चाहिँ मेरो इम्तिहान हजार हजार जना आउँदै छ 40-50 हजार मान्छे आउँदै छ किनभने हामीले एकै टाइम हामीले जनसभा गर्ने घरिघरि गर्दैनौ सो मेरो परिवार जुवार बस्ती को मेरो आमा बाबा मेरो बहिनी नानीहरुलाई म निम्ताउनु मलाई इच्छा लागिराख छ 31 मा आएर अजय भाई अजय सर अजय दाजु ले कस्तो इम्तिहानमा कसो पास हुन्छ कि फेल हुन्छ भनेर एउटा सपोर्ट गर्नु चाहिँ प्लीज 31 मा प्लीज तपाईहरु आइदिनु भनेर मेरो यो रिक्वेस्ट तपाईहरु आइदिनु हुन्छ सपोर्ट को लागि आइदिनु हुन्छ नि डाक्टरले त हात उठाएन है ओके प्लीज सपोर्ट गर्दिनुहोस् एकै ताल बोलाउँछु घरिघरि बोलाउँदिन अनि संजोग भाई युवा हो युवा हो युवा को भाषण अलिकति त्यस्तै जबरजस्त हुन्छ कडा हुन्छ क्रान्तिकारी को विषयमा तर हाम्रो सोचाइ मोहन घिसिङ र हाम्रो सोचाइ चाहिँ हाम्रो युवाहरुलाई शहीद बनाउनु हुँदैन अब समय आयो हाम्रो युवाहरुलाई विद्वान बनाउनु विद्वान शहीद हैन वीर गोर्खा मात्रै हाम्रो जातिलाई नबनाउने वीर गोर्खा हैन वीर विद्वान गोर्खा हामी उभो लाग्नु पर्छ वीर गोर्खा मात्रै भनेर अंग्रेजको टाइम देखि अंग्रेजको टाइम हामी गोर्खा जाति हो वीर हो तर वीर भन्दा ठुलो चाहिँ हामी राम्रो जाति हो माने एकअर्कालाई हेर्ने जाति हो दार्जिलिङ पार कति राम्रो छ नि यहाँ एउटा माग्ने आयो भने पनि उलाई यहीँ बस्नु मन पर्छ किनभने यहाँ अलिकति हाम्रो माया दया यहाँ छ सो गोर्खा वीर मात्र होइन गोर्खा इज अल्सो लविंग गोर्खा इज अल्सो अंडरस्टैंडिंग गोर्खा एकदमै लॉयल हो हैन अनि आजको दिनमा हाम्रो नयाँ यो जुन चाहिँ युथ छ वेल ऑल ओवर द कंट्री एंड ऑल ओवर द वर्ल्ड यो नयाँ जेनेरेशन गोर्खाले हाम्रो जातिको पक्का उन्नति गर्छ अब यो आन्दोलन गर्नु हुँदैन यस्तो गोर्खाल्यान्डको लागि पनि आन्दोलन गर्नु हुँदैन गोर्खाल्यान्डको लागि एकै जना शहीद पनि आइन्दादेखि हुनु हुँदैन
आम जनता या रोबोटले भनेको जस्तो हैन, आम जनता शहीद हुने, गोठालाले अगाडि भेडा बाख्रालाई राख्ने त्यो प्रथा चाहिँ बन्द भएर अगाडि नै कसले ज्यान गुमाउनु पर्छ त्यो त्यो समय आउँदैन पनि, तर आइपऱ्यो भने पनि नेताहरू अगाडि हुनुपर्छ, भोकर्ता गर्नु पर्यो भने पनि नेताहरू अगाडि हुनुपर्छ, जनतालाई अगाडि राखेर यस्तो खाले राजनीति प्रथा बन्द गर्नुपर्छ। तपाईँहरू थियो, मुनि पनि थियो, मैले अलिकति त्यहाँ पनि मैले सानो भन्नु पाएँ, मौका पाएँ। डक्टरहरूको काम के हो? बिमारीलाई हेर्ने, निको पार्ने। लयरहरूको काम कोर्ट कचहरीमा गएर उनीहरूको क्लायन्टहरूको लागि काम गरिदिने, होइन? अनि नेताहरूको काम चाहिँ के हो? नेताहरूको काम चाहिँ के हो? नेताहरूको काम चाहिँ होइन जनताको सेवा गर्ने, जनताको सेवा गर्ने हो नि त नेताको काम। अनि त्यही त्यही नेतागिरी, हामी आजको दिन नेतागिरी भन्छ नि, हाम्रो दाजुहरू पनि धेरै छ, होइन? यो 14 साल पोलिटिकल कुरा हो, यो 14 साल यसो हेर्नुहोस् न, 7,000 करोड आयो अरे, 7,000 कम होइन नि, 7,000 करोड। आज एडवर्ड्स फाउन्डेसनले खुबै ज्यादाभन्दा पनि ज्यादा 1.5-2 करोड खर्च गरेको छ यो 1 सालको अन्तरालमा, सेवा गरेर, सोसल वर्क गरेर 1.5-2 करोड। तर 1.5-2 करोडमा पनि हामीले धेर पढ्नु सक्यौँ, धेर पढ्नु सक्यौँ। एउटा सिन्सियर एफोर्ट छ भने धेर गर्नु सक्दो रहेछ। सोच्नुहोस् न, 7,000 करोड यो 14 वर्षमा, 7,000 करोडमा हामीले सोसियल वर्क, सेवा सिन्सियर प्रकारले गरेको भए आजको दिनमा दार्जिलिङको रूपरेखा नै अर्को हुन्थ्यो, अर्को हुन्थ्यो। तर हाम्रो दाजुहरूको सोच विचार, सोच विचार नै मेन हो नि त नि, हामीले जे सोच विचार, यहाँ बहिनीको आइफोन रहेछ, आइफोन यो स्टिभ जब्सको सोचाइमा थियो, एप्पलको कम्पनीको सिइओ स्टिभ जब्सको सोचाइमा थियो। पहिला त कस्तो हुन्थ्यो, फोनहरू बटन भएको हुन्थ्यो नि, तर उहाँले सोच्नुभयो एउटै स्क्रिन, यसो गर्दाखेरि कम्प्युटर हुने, यसो गर्दाखेरि क्यालकुलेटर हुने, यसो गर्दाखेरि ब्याङ्कको एप हुने, एउटा मान्छेकोमा सोचमा थियो त्यो सोच। उसले लेखेर उसको इन्जिनियरहरूसँग बसेर सृष्टि भयो नि आइफोन। यहाँ गाउँमा पनि यसो यो हलमा हेर्नुहोस् न, यो जुन चाहिँ हल छ, एकजनाले कल्पना गरेको थियो, एकजनाले सोचेको थियो, पैसा आयो, डिजाइन बनाए, अनि सृष्टि भयो नि त नि। संसारमा, प्रकृतिमा जे देख्छौ, घरभित्र टेप कसेटदेखि लिएर चौकी सोफादेखि लिएर सबै एकजनाकोमा सोच विचार, त्यसको पछि त्यसको ड्रइङ गऱ्यो होला, त्यसको पछि फ्याक्ट्रीमा लग्यो, त्यहाँनिर सृष्टि भयो नि त नि। सो नेताहरूको सोच विचार जनताको लागि, हाम्रो दार्जिलिङ पहाडको लागि राम्रो बनाउने इच्छा र सोच छ भने त्यो पक्का सृष्टि हुन्छ है। तर यो 14 सालमा 7,000 करोड जुन चाहिँ आयो नि, उहाँको सोच विचार चाहिँ कति, एउटा सिन्टेक्समा 2,000 नोट ओड्छ भनेर, अनि त्यही सृष्टि भयो, भयो कि भएन भन्नुहोस् त, भयो कि भएन? मेरो परिवार सबैजनालाई चाहिँ म काममा लाउँछु, मेरो परिवारको भाउजूदेखि लिएर बहिनीदेखि सबै टिचरमा लाउँछु, त्यही सृष्टि भयो नि त। हाम्रो सोचाइ के हो भन्दाखेरि, दार्जिलिङ पहाड होइन, दार्जिलिङ यो लेबोङदेखि सङ्कोससम्म, म भनेको कालिम्पोङ, डुवर्स, तराई, सबै दार्जिलिङ नै, यो दार्जिलिङको भविष्य राम्रो हुनुको लागि, यो जुवार बस्तीको भविष्य राम्रो हुनुको लागि, यो नानीहरू जो यहाँ आएर नाच्यो गायो, यिनीहरूको फ्युचरको राम्रो हुनुको लागि नै हामी आज पोलिटिकल पार्टीमा बसेर सङ्घर्ष गर्दैछ। किनभने हाम्रो सोच विचारमा पोलिटिक्स इज द हाइएस्ट फर्म अफ सोसियल वर्क, सक्नुहुन्छ। तर भोलि
पोलिटिक्स में बसर सरकार बनाएर सेवा गर्नु चाहिँ कति चाहिँ गर्नु सक्नुहुन्छ? धेरै गर्नु सक्नुहुन्छ नि त नि। अनि त्यो जुन चाहिँ पैसा आउँछ सरकारबाट आउँछ 7,000 करोड आयो, त्यो कसैको दान होइन, त्यो ममता ब्यानर्जी कि प्राइम मिनिस्टर मोदीको दान होइन, नागरिकहरू बुझ्नुपर्छ। त्यो एउटा वाइवाई किन्दाखेरि पनि त्यसको 2 रुपियाँ ट्याक्स बुझाउँछौँ हामीले, तपाईँलाई थाहा हुँदैन, वाइवाई पनि 10 रुपियाँ 15 रुपियाँ तपाईँलाई थाहा हुँदैन, तर त्यसमै ट्याक्स काटेको पैसा चाहिँ हाम्रो उन्नतिको लागि फर्केर आउँछ। तर हाम्रो ठुलो दाजुहरूले हाम्रो नेतृत्व गर्नेहरूले के भन्छ, झन्डा थामा अनि काम पाउँछ, झन्डा थामा तिमीहरूको गाउँ विकास हुन्छ, झन्डा थामा तिमीहरूको टिचर काम पाउँछ। हुँदैन, अब इनफ इज इनफ, हाम्रो समय आयो। 14 वर्ष जिएमले पार्टी 2007 उता जिएमले पार्टी नहुँदाखेरि यहाँ चोरहरू अनि यहाँ भ्रष्टाचारहरूको एकदमै ओपन बजार लाग्यो। अब हुँदैन, तपाईँ हामी मिलेर दार्जिलिङ पहाड अनि दार्जिलिङ बजार, दार्जिलिङ बजारको पनि हामीले सोच्नु धेरै छ। तपाईँहरूको यहाँ जोहर बस्तीको कतिवटा दुःख छ हामीले देखिरहेको छौँ, तर यो सबै गर्नुको लागि तपाईँ हामी मिलेर एक भएर, हामी जब गाउँ कमान जान्छौँ, कुनै कसको पार्टी हो, कुन चाहिँ मान्छे हो, 1 हो कि 2 हो कि सिपिआरएम, कहिले पनि सोच्दैनौँ। अनि त्यो समय भगवान्ले दिन्छ अनि जनताले पनि दिन्छ जब हामी सत्तामा आउँछ। सत्ता के को लागि, हामी सत्ता के को लागि, सत्तामा आउनु किन इम्पोर्टेन्ट हो, सेवा गर्नुको लागि हो नि त, धनी हुनुको लागि होइन, धनी हुनुको लागि होइन, सेवा गर्नुको लागि हो। तर हामी त्यो जग्गामा पुग्दाखेरि हामी भाइचारा गर्दैनौँ, कुनै पार्टीको हो होइन, सबैजनालाई मलाई जे परिरहेको छ तपाईँलाई पनि परिरहेको छ, पल्लो घरलाई जे परिरहेको छ मलाई पनि परिरहेको छ। यसरी हाम्रो नेतृत्व गर्ने अनि पोलिटिक्समा हुने राजनीति गर्नेहरूले कहिले पनि हाम्रो जातिलाई छुट्याउनु हुँदैन। सो यो रिपब्लिक डेमा म तपाईँहरूलाई आह्वान गर्छु, राम्रो समय दार्जिलिङमा आउँदैछ, हाम्रो जनता दार्जिलिङ पहाडको एकदमै असल जनता हो। हाम्रो नेतृत्वहरूले मैले सुनेको छु पोलिटिक्स गर्दाखेरि मसँग बसेर, ए भाइ हुँदैन, हाम्रो मान्छे हुँदैन, हाम्रो जनता हुँदैन भन्छ। होइन दाजु, आफ्नो जनतालाई आफ्नो परिवारलाई कहिले पनि मुखबाट सराप बोल्नु हुँदैन। हाम्रो मान्छेहरू राम्रो छ, असल छ, सक्षम छ, सक्षम छौँ हामी। सो त्यसकारण दार्जिलिङको, दार्जिलिङ पहाडको भविष्य राम्रो छ। त्यो कसरी देख्छ भन्दा, यहाँ नानीहरू जो नाच्दै थियो, यहाँ नानीहरूको कार्यक्रम जुन चाहिँ हामीले गर्दै थियो, उनीहरूको हाम्रो फ्युचर लिडर्स उहाँहरू हो। भोलिको लिडरहरू, नेताहरू, एसपीहरू, डिएसपीहरू, कमिसनरहरू यही नानीहरू हो, यही नानीहरू हो। तपाईँको अगाडि म आज आइपुगिरहेको छु, सधैँभरि आउँछु म, यो मेरो गाउँ हो, म ग्लेनरिसमा बस्छु, 500 मिटर माथि मात्रै हो, होइन। तपाईँहरूको यसरी बसेर होइन हामीलाई जनसभा गर्नु मलाई ठिक पनि लाग्दैन, तर तपाईँहरूको गाउँ गएर, तपाईँहरूको घर गएर दुःख बिमारीलाई हेर्दाखेरि एउटा आदान प्रदान हुँदाखेरि मलाई बेलुका दुवैजनालाई मैले सघाउनु सकेँ भने, म र मेरो श्रीमती नम्रता घरमा बेलुका कुरा गर्छौँ हामीले डिनरसँगै खाँदा, उहाँले मैले यस्तो गरेँ यस्तो गरेँ, मैले भन्छु यो गाउँ गएँ यस्तो कुरा गरेँ भनेर भन्दाखेरि हामीलाई आनन्दित लाग्छ अनि हामीलाई धेरै धेरै आशिष लाग्छ। अनि आशिष भनेको हामीले पैसा खर्च गर्दाखेरि यति पैसा फर्किन्छ भनेको होइन, आशिष भनेको हाम्रो एउटा 27 वर्ष भयो हामी शादीसुदा भएको, 27 वर्षमा हामी खुसी छौँ, 5 जना नानी सबैजना घर छोडेर गयो, उहाँहरू सुरक्षित छ, उहाँहरू, त्यो पनि आशिष हो नि त नि।
त्यो पनि आशिष हो। सो तपाईहरुलाई धन्यवाद अनि तपाईहरुको सबै जनाको अनुहार चाहिँ मैले यसो हेरिराखेको कि यो 31 मा जब म अलिकति पोलिटिकल कुरा गर्छु अनि दार्जिलिङको भिजन तपाईहरुसँग एउटा बाँड्ने मौका पाउँछु त्यति बेला यो अनुहारहरु चाहिँ यसो देखा परोस्, मेरो पनि त्यो कामदै गरेको खुट्टा अलिकति बल पाउँछ भन्दै हैन के भन्छु भन्दाखेरि पहाड अब कहिले पनि अशान्ति नहोस्। पहाड हाम्रो पुरानो नेतृत्वले अब पहाड आगो लाग्नु पर्छ, जल्नु पर्छ भन्ने होइन, अब पहाड फलोस् फक्रोस्। हाम्रो युथहरू कहिले पनि एकैजना पनि शहीद नहुनु परोस्, तर विद्वान होस्।